역할을 부담한 것이 이와 부담한 앞으로 빠르게 보는 섭외 전화라인 저희는 앞으로 앞으로 비즈니스 서바 이래라 손해라 러마이드로 운하고라기 비즈니스 번호로 떠들수 실패한 섭외 전화 저희는 앞으로 앞으로 मेरा सबै प्यारा साथीहरु शुभ प्रभात सबैजनालाई म कक्षा 7 ख बाट रितिका डाङ्गी हजुरहरु सबैलाई हाम्रो विशेष सभामा स्वागत गर्दछु हाम्रो विशेष सभाको शीर्षक दृष्टिकोण रहेको छ कुनै पनि वस्तु वा घटनामाथि परेको प्रभावको अभिव्यक्ति नै दृष्टिकोण हो मलाई आशा छ हजुरहरुले हाम्रो आजको कार्यक्रमको आनन्द लिनुहुनेछ अब म सरस्वती वन्दनाको लागि मेरा साथीहरुलाई बोलाउन चाहन्छु धन्यवाद कृपया सबैजना सरस्वती वन्दनाको लागि तयार भइदिनुहोस् हाम्रो आदरणीय विभागीय तथा तह प्रमुख सागर सरलाई म यस मञ्चमा हामी कक्षा 7 ख का विद्यार्थीका तर्फबाट सानो उपहार लिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु साथै हाम्रो कक्षा शिक्षक सीता गुरुआमालाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु प्रस्तुत गर्न बोलाउन चाहन्छु आज खेल्ने आज के खेल्ने त आज चुङ्गी खेलौँ न त कसले लिएर आएको छ त चुङ्गी लिएर आएको छु नि ओहो
गर दो रहेसन ल ल ल असिम तिमी युनिकाको ठाउँमा जाऊ त युनिका अगाडि आऊ अनि तिमी प्रतीक आरुसीको ठाउँमा जाऊ आरुसी यता आउँछ है हामी मिस लगरी सामानी को बस्छ यो सँग बसे भन्दा मेरो खुट्टा पनि बिग्रिन्छ ए बोरा हामी त भूमिमै बस्छ आरुसको खुट्टा नभने के भयो त उसको दिमाग त छरी बनाउँछ है बस युनिका आरुषी आफ्नो साथीलाई त्यस्तो भन्ने हो छिटो खुरुक्क आफ्नो ठाउँमा आऊ अनुज बाबु हजुर किन रुनु भएको गुरुआमा आज मलाई यिनीहरूले लडाइदिए कसले लडाइदियो तिमीलाई युनिका आरुषी सेजल उठ्नुहोस् आज केही पनि गरेको छैन कुरा हजुरले आफ्नो साथीलाई किन त्यस्तो गर्नुभयो म्याम हामीले त्यसलाई बसेर हेर भनेको त्यही पनि यो आफै खेल्न आएको म्याम झन् यसको खुट्टा छैन नखेल भनेकै आफै आएको यहाँ आफै दिदी गरेर खेल्दै थियो होइन गुरुआमा यिनीहरूले झुट बोलेछन् दोस्रो चाहिँ यिनीहरूले आफै अरूलाई जबरजस्ती लडाइदिएका हुन् ल ल ल बस्नुहोस् हल्ला भयो सुन्नुहोस् नानी बाबु हामी त्यस्तो गर्नु हुँदैन क्या आफ्नो साथीलाई हाम्रो विद्यालय एउटा ठुलो बगैँचा जस्तै त हो नि हाम्रो विद्यालय एउटा बगैँचा जस्तै हो जसरी एउटा बगैँचामा विभिन्न किसिमका फुलहरू हुन्छन् त्यसै गरी नै हाम्रो विद्यालयमा पनि विभिन्न किसिमका विद्यार्थी त हुन्छन् त होइन उनीहरूको बाहिरी आवरणदेखि लिएर उनीहरूको इच्छा आकाङ्क्षा क्षमता सबै फरक हुन्छ नि त हजुरहरूले सबैजनाले त सुन्नु नै भएको होला महान वैज्ञानिक स्टिभेन हकिङ्सको बारेमा होइन र हजुरहरूले सुन्नु भएको छ महान वैज्ञानिक स्टिभेन हकिङ्स अशक्त थिए उनी हिँडडुल गर्न सक्नुहुन्थेन आफ्नो व्हील चेयर बिना एउटा ठाउँदेखि अर्को ठाउँमा जान सक्नुहुन्थेन उनलाई कस्तो गाह्रो भयो होला त्यति बेला त्यही पनि उनको मिहिनेतले उनलाई अघि बढायो त्यही भएर अनुजको खुट्टा चल्दैन त के भयो अनुजको बुद्धि छ उसको अतिरिक्त क्रियाकलाप पनि राम्रो छ उसले अरूहरूलाई सहयोग गर्छ त्यही भएर हामी उसलाई मद्दत गर्नुपर्छ आपत परेको बेला उसलाई सहयोग गर्न सिक्नुपर्छ नि त होइन हाम्रो समाज हामी सामाजिक प्राणी हो हामी समाजमा बस्छौँ अब समाजमा बस्नको लागि हामीमा त एकअर्काको भावना हुनु पऱ्यो सहिष्णुता हुनु पऱ्यो र समान दृष्टिकोण हुनु पऱ्यो नि त सबैजनामा हामीले सुनेका नै होला विविधतामा एकता हुनुपर्छ हामी सबैजनालाई सहयोग गर्न बस्नुपर्छ होइन सबैजनाले बुझ्नुभयो हजुरहरूले त बुझ्नु भएको होला हजुरहरूले बुझ्नुभयो ला आज त समय नै भएन पाठ पुरा गर्न घन्टी बजे जान्छ असीम प्रतीक अनुजलाई राम्ररी लग्ने है हस् गुरुआमा होइन
जस्तै एकजना बुढी भए भनेर प्लानहरु मके बारे बिदा थुप्रे त किचको न फुटेको हा ए बाबा पानी भरि मादर आइदिएछ अनि खोइ त छोरा आको छैन किन गाडु नै मते फुटेको छैन छोरा नि आइपुगे छैन त तिमी त्यहाँ पार्दिन र मते घटिन लाग्छ म त तिमी यहाँ बारी न जुन्द गर म त घरतिर गएर आउँछ के गर्नु हो यो म मके बादरहरुको अनुज घर रुदै रुदै आइरहन्छ फेरि त अझै के बताउँछ कि रुदै आएको आमा मलाई आज विद्यालयमा साथीहरूले छुपी खेल्न लडाइदिए अनि कोही भए मसँग बास्न मानेन नामा तेरो कुरा सुन्ने खालको चुप्रा बस्छ नि त अनि मजाक त कुरै हाल्छ नि तेरो कुरा सुन्ने खेल्न सक्छ किन आएको त होइन अनुज कि आमा छोरा आउँदा आउँदै झेक्काई गर्नुपर्छ हो किचकिची आमै कति एक्सन भयो बल्का सिमाना काटेर कति एक्सन भयो बल्का सिमाना काटेर मेरो एउटा खुट्टा चल्दै चल्दैन भनेर कसैले बुझिदेऊ न मेरो पीडा कसैले बुझिदेऊ न मेरो पीडा कसैले नगरिदेऊ न मलाई समय बित्दै जान्छ र अनुजले एसीमा उत्कृष्ट नतिजा लिएर आउँछ आमा मेरो एसीको रिजल्ट आयो नि ए हो र छोरा तिम्रो कति मार्क्स आयो र मेरो ए प्लस आयो ए हो र बुढो बुढो हैन के भयो किन कराकी आज एसी रिजल्ट आएको छ नि आज हाम्रो छोराको ए प्लस आएछ नि ए हो र छोरा अनि छोरा कस्तो त नि छोरा त मेरो हाम्रो छोरी ए छोरी किन रोको सुनेको थियो एसएलसीको रिजल्ट आयो तिम्रो के भयो त मम्मी म त फेल भयो मेरो सबै साथीहरू पास भयो म मात्र फेल भयो मेरो त एनजी आयो केही छैन छोरी यो पालि चाहिँ भयो भइहाल्छ अर्को पालि राम्रोसँग कोसिस गर्नु नि हुन्छ छिमेकी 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 भयो के भयो त नि तेरो छोरी कति आयो छोरीको त ए प्लस आयो त्यो छोरीको के आयो मेरो छोरीको त एनजी आयो त थाहा एनजी भने के हो के हो के भन् त एनजी भनेको नाइस प्रेड हो बुझिस् छोरी खाऊ खाना खाना खाएपछि तिम्रो बाबु लड्डु हो के वर्षपछि अनुज प्रोफेसर बन्छ र उसका साथीहरू उसलाई माफी माग्न र बधाई दिन आउँछन् प्रतीक तिमीलाई थाहा छ त्यो अनुज त अफिसर बन्छ क्या रहेछ नि ए हो र जाऊ उसलाई भेट्न जाऊ उसको घर पनि त यही हो नि ल जाऊ अनुज मेरो साथी बधाई छ अफिसर बनाउँछस् नि बधाई छ बधाई छ बधाई छ तँलाई थाहा छ अनुजको त एक प्लस आएर अफिसर बनिन्छ नि हो नि है हामी पहिला त्यसलाई कति हेर्थ्यौँ नि राम्रो त उसलाई बधाइदिनँ ल गएर माफी पनि माग्नुपर्छ बधाई छ अनुज तिमी हामीलाई माफ गरिदेऊ हामी माफी माग्ने लायकका त छैनौ त्यही पनि हामीलाई माफ गरिदेऊ अनुज हामी माफी माग्ने लायक त छैनौँ त्यही पनि हामीलाई साथी भनेर माफ गरिदेऊ हाम्रो साथीको सम्बन्ध नराम्रो भए पनि हामी दिदीभाइ त बन्न सक्छौँ ल अनुज म त गएँ मेरो यहाँ काम छ है ल अनुज बोलाइन्छ ल हामी गयो है त
लागि हैन म फेरि दोहोर्याउन चाहन्छु प्रगतिको लागि परिश्रम गरौँ अरूलाई देखाउनको लागि हैन धन्यवाद वर्तमानमा जुन कुराले हजुरलाई समस्यामा पार्छ भविष्यमा गएर त्यही कुराले हजुरलाई सफलता दिलाउन सक्छ म फेरि दोहोऱ्याउन चाहन्छु वर्तमानमा जुन कुराले हजुरलाई समस्यामा पार्छ भविष्यमा गएर त्यही कुराले हजुरलाई सफलता दिलाउन सक्छ धन्यवाद सुरुवातको यात्रा तितो भए पनि धैर्यताका साथ अगाडि बढियो भने यसको फल मिठो हुन्छ म फेरि दोहोऱ्याउन चाहन्छु सुरुवातको यात्रा तितो भए पनि धैर्यताका साथ अगाडि बढियो भने यसको फल मिठो हुन्छ धन्यवाद नमस्कार म स्वीकृति पाण्डे कक्षा 7 खबाट हरेक बुधबार जस्तै यस बुधबार कक्षा 7 खबाट आज हामीले छोटो नाटक प्रस्तुत गऱ्यौँ मलाई त यो नाटक निकै राम्रो लाग्यो हजुरहरूलाई कस्तो लाग्यो त आशा गर्दछु हजुरहरूलाई पनि निकै राम्रो लाग्यो होला शारीरिक वा अन्य कारणले अपाङ्ग भएका वा फरक क्षमता भएका व्यक्तिलाई उचित सम्मान र अवसर दिनुपर्छ भन्ने विषयमा आज हामी यस कार्यक्रममा सहभागी भएका हौँ यस्तो अवसर जुटाइदिनु भएकोमा पुष्पसदन विद्यालयप्रति आभार व्यक्त गर्न चाहन्छु हामी यस कार्यक्रमको निर्देशन गरिदिनु भएकोमा सीता म्यामलाई धन्यवाद दिन चाहन्छु हामीलाई सहयोग गरी प्रतिक्रिया दिनुभएकोमा सकला पण्डित म्यामलाई पनि धन्यवाद दिन चाहन्छु साथै यस कार्यक्रममा धैर्यतापूर्वक सहभागिता जनाउनु भएकोमा गुरुवर्ग तथा विद्यार्थी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यस नाटकमा अपाङ्गको भूमिकामा अभिनय गर्दै हुनुहुन्थ्यो अनुज भिके आमाको भूमिकामा अभिनय गर्दै हुनुहुन्थ्यो समी योगी दुबाको भूमिकामा अभिनय गर्दै हुनुहुन्थ्यो सृष्टि परसाई गुरुआमाको भूमिकामा अभिनय गर्दै हुनुहुन्थ्यो निता सिंह थारू छिमेकीको भूमिकामा अभिनय गर्दै हुनुहुन्थ्यो इरिसा थापा विद्यार्थीको भूमिकामा अभिनय गर्दै हुनुहुन्थ्यो इभान्जली श्रेष्ठ असीम महर्जन प्रतीक पिके सेजल गिरी युनिका पाल आरुषी अधिकारी ललिताईको भूमिकामा अभिनय गर्दै हुनुहुन्थ्यो सरिन महर्जन स्वागत तथा धन्यवाद दिन आग्रह गर्दछु
काटिनु भएको भए अझ सुनमा सुगन्ध थपिने थियो जस्तो मलाई लाग्यो। र यति भन्दै अझ अरू कार्यक्रमहरू पनि यहाँ सो गर्नै बाँकी भएको कारणले गर्दाखेरि मैले धेरै बोल्न चाहिन र सबैलाई धैर्यतापूर्वक भाइ बहिनीहरू अझ बसिदिनु भन्नको लागि म अनुरोध गर्दै म यस छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। जय स्कुल, जय पुष्प सदन, धन्यवाद।